कमल कुमार विश्वकर्मा बागलुङको धम्जामा जन्मनु भयो। बागलुङको धम्जामा जन्मनु भएका कमल कुमार विश्वकर्मा अहिले काठमाडौँका प्राय सबै स्टुडियोहरूमा व्यावसायिक रूपमा सारङ्गी वादकको रूपमा उदाउँदै आइराख्नु भएको छ। 2064 सालमा काठमाडौँ प्रवेश गर्नुभएका कमल कुमार विश्वकर्मा 64 70 वर्षहरूमा निकै ठुलो सङ्घर्ष गर्नु परेको बताउनुहुन्छ। विशेष गरी त्यतिखेर काठमाडौँका दोहोरी सहजहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमबाट मात्रै गाउने बजाउने गर्नुहुन्थ्यो भने 2070 सालदेखि भने उहाँ व्यावसायिक रूपमा सारङ्गी वादकको रूपमा यहाँ हुनुहुन्छ। खास गरी 70 पछाडिका दिनहरू तपाईँका कसरी चलिराखेका छन् कमलजी? विशेष गरी म पछिल्लो समय सारङ्गी बनाउने काम र सारङ्गी बजाउने कामसँग अत्यन्तै नजिक जोडिएको छु र विगत झन्डै हामी 8-10 अगाडिदेखि सारङ्गी संसार युट्युब च्यानललाई पनि निरन्तर अगाडि बढाइरहेका छौँ, जहाँ मेरो आफ्नै प्रिय भाइ तारकान्त विश्वकर्मा, मेरो बहिनी प्रतिमा विश्वकर्मा, म र अन्य हामीसँग नजिक रहनुहुने साथीहरूको साथ र सहयोगले हामी निरन्तर सारङ्गी संसार युट्युब च्यानलमा हामी साप्ताहिक रूपमा 2-3 प्रस्तुतिहरू हामी दिँदै आइरहेका छौँ। तपाईँले सारङ्गी पनि बनाउनुहुन्छ, कति प्रकारका सारङ्गी बन्छन् भन्ने लाग्छ तपाईँको आफ्नो ठाउँमा? यो सारङ्गी चाहिँ एकदमै धेरै विशेषता छ सारङ्गीमा। जस्तो हामीले त अब हामीले आफूले बनाएको सारङ्गी त अब उस्तै हुन्छ लगभग, जस्तो मैले जुन सारङ्गी बजाइराखेको छु हामीकोमा निर्माण हुने सारङ्गी, यो खालको सारङ्गी हामी बनाउँछौँ। र यो सारङ्गी विभिन्न ठाउँ अनुसार, विभिन्न परिवेश अनुसार, जस्तो पूर्वतिर गयो भने हामी एक खालको सारङ्गी देख्न पाउँछौँ, त्यसै गरी काठमाडौँको वरिपरि यो नेरफेरमा चाहिँ एक खालको सारङ्गीहरू हुन्छ, यता तनहुँतिर, दमौलीतिर गयो, पोखरातिर गयो भने अलि फरक खालको सारङ्गी देख्न सक्छौँ, त्यस्तै यता दाङ सल्यानतिर गयो भने, सुदूरपश्चिमतिर गयो भने अलिक फरक खालको, त्यो एउटा सारङ्गीले पनि एउटा त्यो ठाउँको पहिचान बोकेको हो कि जस्तो लाग्छ मलाई। सारङ्गी बजाउनुमा सजिलो छ कि बनाउनुमा सजिलो छ? यो दुइटै काम उत्तिकै गाह्रो छ। खासमा चाहिँ बनाउनको लागि पनि निकै मिहिनेत गर्नुपर्ने हुन्छ। यो एउटै काठबाट बनाउनु पर्ने बाजा हो, यसमा कुनै पनि त्यस्तो अरू कहीँ कतैबाट जोडेर चाहिँ गराउन सकिने खालको होइन। यो एउटै काठलाई खोपेर, दुईतिरबाट खोपेर, हामीले त्यसपछि बाहिरबाट ताँसेर यसको जुन आकार प्रकारहरू जसरी बनाएको छौँ, यो चाहिँ यो मुर्र चाहिँ अलिक फरक हुन्छ। यो चाहिँ अब यो तार कस्नको लागि बनाइएको हो, अनि यो घोडा भनिन्छ यसलाई, यो चाहिँ अब यो तार राख्नको लागि बनिन्छ। यी साना साना चिजहरू बाहेक देखि योसम्म पनि हामीले जोडेको होइन, यो एउटै काठबाट हामीले निकाल्ने भएको हुनाले यो एकदमै गाह्रो छ बनाउनु पनि र बजाउन पनि उत्तिकै गाह्रो नै छ बनाउनु। अहिले केही समस्याहरू, चुनौतीहरू छन् यो सारङ्गी बनाउनको लागि, जस्तो कच्चा पदार्थको कुरा गर्दा अथवा अरू कुनै कारणको? त्यस्तो खासै धेरै ठुलो चुनौती त मैले ठान्दिनँ, तर हाम्रो यो राष्ट्रिय बाजा भइकन पनि यसको चाहिँ निर्माणमा हाम्रो राज्यले कुनै पनि खालको लगानी गरेको मैले देख्दिनँ। जस्तो हामीले जे मन लाग्यो त्यही गरिरहेछौँ भनौँ न एक प्रकारले। जस्तो यो तारहरू पनि हाम्रो सारङ्गीको तार भनेर हाम्रो छुट्टै त्यस्तो छैन। हामीले अब कुनै चाहिँ कुन देशबाट कुनै गिटारको, कुनै भायोलिनको भनौँ, अन्य अन्य बाजाहरूको चाहिँ यो तारहरूलाई लिएर चाहिँ हामीले यसलाई चाहिँ म्यानेज गरिराखेका छौँ। र एउटा अरू बाजाहरूको तारलाई लिएर सारङ्गीको धुन निकाल्नलाई चाहिँ एकदमै कठिन हो जस्तो पनि लाग्छ मलाई। सरकारले चाहिँ खास के कुरामा सहयोग गरिदियो भने जसले यो सारङ्गी बजाउने मात्रै होइन बनाउने पनि गर्छन् उनीहरूलाई सहयोग पुग्छ? सरकारले चाहिँ विभिन्न तालिमहरू दिनु पऱ्यो होइन, अब यसलाई पनि सारङ्गी बाजालाई पनि हाम्रो नेपालको कोर्समा लैजानु पऱ्यो। जस्तो अन्य जस्तो गिटारको कोर्स हुने, भायोलिनको कोर्स हुन्छ होइन, अब अन्य बाजाहरूको, विदेशी बाजाहरूको कोर्स हुन्छ भने हाम्रो आफ्नै बाजा नेपालीको चाहिँ कोर्स राखेको छैन अहिलेसम्म हाम्रो यो विद्यालयहरूमा। त्यस्तै गरेर धेरै अब प्रशिक्षणहरू अनि सारङ्गी वादकहरूको खोजी नीति गर्नु पऱ्यो होइन, अब हामीले पनि कति कुराहरू सिक्न बाँकी छ, हामीलाई पनि सिक्ने एउटा सहज वातावरण बन्नु पऱ्यो। र यो जुन हाम्रो सारङ्गी भन्दा बित्तिकै सारङ्गीमा अब के प्रयोग गर्ने हो त, हामीले हामीलाई के सहज हो, हामीले यो चाहिँ आफ्नो तरिकाले जे जति गरिरहेछौँ त्यसको चाहिँ अब भनौँ न यो आधिकारिक रूपमा हो कि होइन त होइन। अब जस्तो मैले त बनाएँ यो त मेरो लागि सजिलो छ, तर सबैको लागि सजिलो हुने गरेर, सबैको लागि सहज हुने गरेर हामीले सारङ्गीको तार यो हो भन्न पनि पाएका छैनौँ कि खासमा चाहिँ अहिलेसम्म। तपाईँ
तपाईले बजाएको सारङ्गी मध्ये सबभन्दा हिट धुन अथवा मैले बजाएको सबभन्दा राम्रो गीत यो थियो सारङ्गीको भन्ने तपाई सम्झनु र बजाउनुहुन्छ अहिले केही बेर? हुन्छ, मैले धुन भन्दा नि मैले एक दुईवटा गीतहरू नै आफूले कम्पोज गरेको गीतहरू छ होइन, त्यो गीत चाहिँ म सुनाउँछु। मैले पहिलोचोटि 2065 सालको अन्तिमतिर मैले प्रिजमा रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरेको गीत, जुन गीतमा हाम्रो कृष्ण परियार दिदीले साथ दिनुभएको छ आवाजमा भने, त्यसको लय शब्द र स्वर चाहिँ मेरो रहेको छ, जुन गीतमा जुन गीतबाटै मैले आफ्नो सारङ्गी वादनको थालनी पनि गरेको थिएँ स्टुडियोमा, त्यो गीत म उपस्थित गर्न चाहन्छु। कहाँ पुगेर के हुन्छु थाहा छैन बगेको गङ्गा झैँ, उहाँले निकै अलि पहिले यो गीत रेकर्ड गर्नुभयो, कृष्ण परियारले यहाँलाई साथ दिनुभयो। आधा दर्जन जति गीत अहिलेसम्म तपाईँले काठमाडौँ आएर गाइसक्नुभयो, तपाईँको यो अनुभवले गीत गाउनु व्यावसायिक रूपमा गायक गायिका अथवा कलाकार बन्नुमा तपाईँको अब बढी जोड छ कि म चाहिँ सारङ्गी वादककै रूपमा अझ यसमा खारिँदै र अझ स्थापित हुनुपर्छ भन्ने लाग्छ? वास्तवमा जब म काठमाडौँ प्रवेश गर्दै गर्दा चाहिँ वादन सारङ्गी वादन त आफ्नो ठाउँमा थियो नै, तर त्योभन्दा बढी रहर गीत गाउनमा थियो होइन। गीत कस्तो भने बजाएको कुरा र गाएको कुरामा अलिकति फरक पर्थ्यो। जस्तो अब म दोहोरी पनि गाउने भएको हुनाले हामीले चाहिँ कसैले केही भन्न खोजेको कुरा ट्याक्कै गीतबाट भनिदियो भने मान्छे अझ छिटो आकर्षित हुने, छिटो मान्छेले चिन्ने, अनि छिटो चाहिँ अब भनौँ न एउटा यो आवाजबाट गीतबाट चाहिँ जति छिटो प्रभावित पार्न सकिन्थ्यो यो वादनबाट अलिक ढिलो हो कि जस्तो लाग्थ्यो मलाई। तर पछि मैले सारङ्गीबाट पनि जस्तो गीतलाई हुबहु बजाउन सक्ने भइसकेपछि, सारङ्गीबाट पनि अब जुनसुकै गीतहरू राम्रोसँग बजाउन सकेपछि अलिकति सारङ्गी बाजाबाट पनि प्रभावित पार्न सकिन्छ भन्ने त लाग्यो। तर खासमा गीत गाउने मान्छेलाई मान्छेले जति छिटो चिन्छ, जति छिटो थाहा पाउँछ, अब हामी चाहिँ अलिकति पर्दा पछाडि नै भन्नुपर्छ, हामी वाद्यवादकहरू, हामी जो जति पनि हाम्रो स्टुडियोमा काम गर्ने दाजुहरू हुनुहुन्छ, जति पनि वाद्यवादक कलाकारहरू हुनुहुन्छ, उहाँहरू अलिकति पछाडि नै हो। हामीहरू जस्तो भनौँ न, हामीहरू चाहिँ यो जुन बाजा वाद्ययन्त्र बजाउने हामी कलाकारहरू अलिकति पछाडि नै हुन्छौँ। यो मानेमा फेरि अब नराम्रो होइन कि, तर एउटा चर्चाका हिसाबले, परिचर्चा र लोकप्रियताका हिसाबले जति एउटा गायक गायिकाहरूलाई मान्छेले झट्ट चिन्न, थाहा पाउन, बुझ्न सक्छ, हामीलाई बुझ्न अलिकति समय चाहिँ लाग्ने हो जस्तो लाग्छ। कमल कुमार विश्वकर्माले 5,000 बढी गीतमा अहिलेसम्म सारङ्गी बजाइसक्नु भएको छ। सुरुमा 64 सालमा काठमाडौँ आएदेखि 70 साल यो बिचमा झन्डै वा एक प्रकारको बेपत्ता जस्तो हुनुभयो, यस कारण कि सारङ्गी बजाएर मात्रै काठमाडौँमा बाँच्न सक्ने अवस्था थिएन र यो रोजीरोटीको हिसाबले पनि काठमाडौँका दोहोरी साँझहरूमा लाग्नुभयो। 70 तपाईँ व्यावसायिक रूपमा स्टुडियोको वादक सारङ्गी वादक भएर हिँड्नु भएको अहिले कस्तो छ आम्दानीको हिसाबले भन्नुपर्दा? जति बेला म भर्खर काठमाडौँ प्रवेश गरेको थिएँ त्यो बेलालाई सम्झिँदा र अहिलेको चाहिँ वर्तमान अवस्थालाई हेर्दा त अब धेरै नै फरक पाउँछु मैले।
किनभने त्यति बेला तपाईँ हामी जस्तो तिन चारजना साथीहरू एउटा कोठामा बस्थ्यौँ, तपाईँ 1700 कोठा भाडा थियो त्यो कोठाको, त्यो 1700 कोठा भाडा तिर्नको लागि पनि हामी तिन चारजनाले काम गरेर पैसा उठाएर तिर्नुपर्ने अवस्था थियो, र चामल किन्ने पैसा नहुँदाखेरि हामीले नजिकैको पसलमा महिनौ दिनसम्म उधारोमा चाहिँ हामी चामल किनेर खानुपर्ने हुन्थ्यो, र साहुले त्यो तपाईँको 3-4 हजार तलब भनौँ न, दोहोरीमा भर्खर सुरुवातमा लाग्दा 3500-4 हजार तलब तोकिएको हुन्थ्यो, र त्यो तलब पनि हामीले टाइममा नपाउँदाखेरि एकदमै गाह्रो अवस्था हुन्थ्यो, र पनि यो क्षेत्रलाई छोड्न पनि नसकिने, र त्यो आफूले काम गरेको चाहिँ जुन कमाइबाट पनि लगभग बाँच्न अप्ठ्यारो हुने त्यो अवस्था थियो, र त्यो दिनबाट एकदमै दुःख पनि लाग्छ त्यो दिनहरू सम्झिँदा। साँच्चीकै फेरि रहरले एउटा रुचिले यो क्षेत्रमा लाग्यो, तर आर्थिक रूपमा त्यो बेलालाई सम्झिँदाखेरि धेरै गाह्रो थियो, र पछि पछि मैले दोहोरीमा काम गर्दा गर्दै धेरै पटक म विदेश जाने सोच पनि बनाएको हो, कहिले जापान जाने भनेर जापानी भाषा पढ्ने, कहिले चाहिँ अब कुक ट्रेनिङ गर्नेदेखि लिएर बिचमा फेरि कुखुराको फार्म भनौँ न पैसा कमाउनैको लागि अब यो क्षेत्रबाट चाहिँ सम्भव छैन कि भनेर चाहिँ फेरि अन्य क्षेत्रतिर पनि हात हाल्न खोजिएको हो। भनेको त्यसो भए उहायो गोजाइमास भन्दै सायोनरा भन्नेसम्म स्थिति थियो नेपालबाट, पुग्यो मजाले पुग्यो। अनि तपाईँ अहिले चाहिँ अब के जाने मनस्थितिमा हुनुहुन्छ कि अथवा त्याग्नु भयो? अहिले चाहिँ लगभग अब त्यसरी विदेश जाने सोचाइबाट त धेरै अब यता अगाडि आइसकेको छ। अहिले तपाईँको आम्दानीको हिसाबले कस्तो छ, जस्तो मासिक सालाखाला यति भनेर भन्न लायक के छ अहिले? त्यस्तो ठ्याक्कै हाम्रो अब यति नै हुने भन्ने त छैन, तैपनि मोटामोटी अब दिनमा 2-4 हजारको कमाइ हुन्छ। 2-4 हजार दिनमा? हजुर। भनेपछि 30 × 60 = 120 झन्डै 1 लाख को हाराहारीमा हुन्छ भन्न सकिन्छ। हजुर, त्यति चाहिँ त्यो सँगसँगै खास अब तपाईँले जुन व्यावसायिक रूपमा लागिसकेपछि जति गीतहरू पनि तपाईँले केही गाउनुभयो, झन्डै आधा दर्जनभन्दा बढी गीतहरू तपाईँको स्वरमा छ, फ्यान भन्ने हुन्छ नि जस्तो गायक गायिकाहरूको फ्यान हुन्छन् भन्ने हुन्छ, त्यसपछि अरू जुनसुकै क्षेत्रमा लागेपछि पनि एउटा फ्यान भन्ने हुन्छ, वादकहरूको फ्यान कतिको हुँदो रहेछ? वाद्यवादकहरूको पनि फ्यान हुनुहुन्छ, एकदमै धेरै मान्छेहरूले तपाईँको सारङ्गीको धुन सुन्दै निदाउने गर्छु भन्नुहुन्छ कतिले, भनेको कतिले चाहिँ अब फ्यानहरू पनि विभिन्न प्रकारका हुन्छन् नि। हजुर, तपाईँका कुन प्रकारका फ्यानहरू बढी छन्? मेरो चाहिँ एकदम स्वच्छ हुनुहुन्छ होइन, त्यस्तो कतिपय अब जस्तो गायक गायिकाहरूलाई फ्यानहरूले भेट्नै खोज्ने होइन, अब उहाँहरूसँग अब कुनै सम्बन्धमा रहन पाए हुन्थ्यो भन्ने खालका चाहिँ फ्यानहरू हुन्छन् भने हामीसँग त्यस्तो हुँदैन होइन, हामीसँग जस्तो एक खालको उहाँहरूले चाहिँ हाम्रो वादन जस्तो हामीले बजाएको सारङ्गी सुनेर आनन्द लिने होइन, हजुरले बजाएर फेरि पनि युट्युबमा हाल्नुहोस्, फेरि पनि अब गाइदिएर हाल्नुहोस् अथवा बजाइदिएर हाल्नुहोस्, हजुरको सारङ्गी बजाइले हामीलाई पनि एकदम यो एकदम मन पर्न थाल्यो, म सारङ्गी सुन्दै नसुन्ने मान्छे पनि आज अहिले सुन्न थालेको छु जस्तो मलाई सिक्न रहर लाग्यो, त्यस्तो खालको छ फ्यानहरू। तपाईँलाई पाउन पाए हुन्थ्यो अथवा तपाईँलाई माया गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो अलिकति एकलौटी तरिकाको फ्यानहरू छैन? त्यस्तो हुनुहुन्न, जस्तो अब सारङ्गी मनपर्छ, सारङ्गी बजा हजुरले बजाएको मनपर्छ, जस्तो कहिलेकाहीँ निद्रा नलाग्दा हजुरले बजाएको सारङ्गी सुनेर चाहिँ निदाउन सक्छु म भन्ने खालको हुनुहुन्छ। तपाईँले सारङ्गीको धुन रेकर्ड गरेर पठाइदिनु पर्ने स्थिति त छैन नि? त्यस्तो रेकर्ड भन्नाले अब युट्युबमा चाहिँ म्याक्सिमम् बजाएर हालिदिएको छ, त्यही भएर उहाँले युट्युबबाटै सारङ्गी बजाउनेहरूको मान मूल्य मान्यता अहिले पनि समाजमा त्यति राम्रो अथवा त्यसरी राम्रोसँग स्थापित हुन सकिराखेको छैन, सायद तपाईँले पनि सारङ्गी बजाउँदा बजाउँदा यहाँसम्म आउँदाखेरि त्यो तपाईँ आफैले पनि भोग्नुभयो होला, अहिले कतिको परिवर्तन भइसक्यो अथवा अझै के गर्न जरुरी छ यस बारेमा? त्यो चाहिँ मान मर्यादाको कुरा गर्नुपर्दा त अब त्यस्तो मानै नहुने भन्ने त होइन, तर झट्टा हेर्दा के भइरहेछ भने पछिल्लो समय वाद्यवादकहरूलाई हाम्रो गायक गायिकाहरूले नै ओझेलमा पारिदिएको हो कि, जति पनि अहिले तपाईँको करोडौँ खर्च गरेर मेला महोत्सवहरू गरिन्छ, तर त्यहाँनिर चाहिँ प्रत्यक्ष रूपमा बाजा बजाउने वाद्यवादकहरू कहीँ कतै देखिनुहुन्न कि कहिलेकाहीँ, मलाई एकदम दुःख लाग्ने कुरा, जस्तो एउटा स्टेजमा चाहिँ एउटा वाद्यवादक के अरे एउटा कलाकार गएर चाहिँ 1 लाखसम्म 1.5 लाखसम्म चाहिँ पैसा बुझेर आफ्नो मूल्य गरेर हिँड्ने ठाउँमा त्यहाँनिर तपाईँको दिनमा 2000-4000 खर्च गरेर एउटा वाद्यवादकलाई राखिन्न, जस्तो तपाईँको 8-10 जना वाद्यवादकलाई राख्दाखेरि
वाद्य बाजा लाइभ बाजामा गाउँदाखेरि पनि त मजा आउँछ नि त, दर्शकलाई आनन्द दिन सकिन्छ नि त. तर त्यतापट्टि चाहिँ हाम्रो कलाकारहरू, हाम्रो चाहिँ जति पनि आयोजकहरू हुनुहुन्छ, जो कार्यक्रम करोडौँ खर्च गरेर मेला महोत्सवहरू आयोजना गर्नुहुन्छ, उहाँहरूले चाहिँ खालि के भने चलेको एक दुईवटा कलाकारलाई लिएर उसलाई चाहिँ बरु उसले भनेको जति पैसा दिएर चाहिँ कार्यक्रम गर्न तयार हुनुहुन्छ. तर होइन, एक सेट म्युजिसियन पनि राखौँ न त, के छ र म्युजिसियनले पनि बजाइदिनुहुन्छ, हामी लाइभ दोहोरी गाउन सक्छौँ, अरूले पनि लोकगीत पनि गाउन सकिन्छ भन्नेपट्टि चाहिँ ध्यान पटक्कै नगएको जस्तो लाग्छ मलाई. अहिले जति पनि, अहिले त हरेक वर्ष नै हरेक जिल्लामा विभिन्न प्रकारका मेला महोत्सवहरूको आयोजना हुने गर्दछ. अब जो जसले आयोजना गर्ने जो आयोजक मध्येमा हुनुहुन्छ उहाँहरूले पक्कै पनि सुन्नुभएको छ भने पक्कै पनि तपाईँको कुरा सुनिदिनुहुनेछ र त्यसलाई सम्बोधन हुनेछ भन्ने लाग्छ. हामी तपाईँको छवटा अथवा आधा दर्जनभन्दा बढी गीतमध्ये एउटा अर्को गीत सुन्दै बिदा माग्छौँ. हुन्छ. म चाहिँ मैले 2072 सालमा गाएको गीत छ, मेरो बहिनी आफ्नै बहिनी प्रतिमा विश्वकर्माले पनि त्यसमा आवाज दिएको छन्. बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको भन्ने गीत छ, जुन गीतलाई हाम्रो सज्जन कुमार सिंहजीले लय शब्दमा चाहिँ सपोर्ट गर्नुभएको छ. त्यो गीत चाहिँ म सुनाउन चाहन्छु है. त भर छैन के